नमस्कार दर्शक महानुभावहरू, यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 का प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हामीले यो मिथिला नेपाल टेलिभिजनको विभिन्न एपिसोडहरू मार्फत विभिन्न ठाउँमा का विभिन्न जनता जनसमुदायसँग भेटघाट गर्ने र आफ्ना विचारहरू यहाँहरू माझ पस्कने र समस्याहरू लिने गरेका छौँ। र आज यही सिलसिलामा मिथिला नेपाल टेलिभिजनको न्युज 2020 जुन हामीले मार्फत यहाँहरूलाई का लागि नेपाली महावाणिज्य दूत सिधै कलकत्ताबाट हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र मैले उहाँ चाहिँ नि हुनुहुन्छ ईश्वर राज पौडेल। मैले यस कार्यक्रममा ईश्वर राज पौडेल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई यस कार्यक्रम मार्फत। नमस्कार, धन्यवाद तपाईलाई हिराजीलाई र तपाईको समग्र टिमलाई र यो टेलिभिजन हेरिरहनुभएका आम दर्शक महानुभावहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। अब सरलाई हामीले स्वागत गरिसकेका छौँ यस कार्यक्रममा र सर ईश्वर राज पौडेल सर अगाडि पनि मैले भने नेपालको लागि भारतका लागि नेपाली महावाणिज्य दूत हुनुहुन्छ र उहाँ सिधै कलकत्ताबाट आज मिथिला नेपाल टेलिभिजनको न्युज 2020 सँग सिधै जोडिनु भएको छ र आज अब हामीले ईश्वर राज सरलाई केही हाम्रा जिज्ञासाहरू राख्न चाहिरहेका छौँ र मेरो पहिलो जिज्ञासा सरलाई विशेष गरेर जुन हाम्रो एउटा नेपाली नागरिक दुर्गा प्रसाद तिमिल सिन्हा लगभग हाम्रो बुझाइमा चाहिँ नि उहाँ निर्दोष हुनुहुन्थ्यो र उहाँले 41 वर्षसम्म भारतको चाहिँ नि कोलकाता स्थित सुप्रिम कोर्टमा उहाँले चाहिँ नि के अरे जेलमा बस्नु पर्यो, कारागारमा, केन्द्रीय कारागारमा बस्नु पर्यो र अहिले लगभग भर्खरै मात्रै उहाँ त्यहाँबाट चाहिँ नि छुटेको भन्ने खालको कुरा हामीले सुनेका छौँ र उहाँसँग हामीले केही संवाद पनि गरिसकेका छौँ। वास्तविक अवस्था यहाँलाई के कति जानकारी छ त्यसको बारेमा राखिदिनुहोस् न सर, यहाँले यहाँको बुझाइ। हजुर, धन्यवाद। तपाईले अत्यन्त महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। यो जुन विषयमा दुर्गा प्रसाद तिम सिन्हा, उहाँको वास्तविक ओरिजिनल नाम चाहिँ दुपट प्रसाद तिम सिन्हा, दुर्गा प्रसाद तिम सिन्हा हुँदै दीपक जोशी कायम भएको भन्ने हामीले विभिन्न चरणका आदेशहरू, त्यसपछि भारतीय आधिकारिक निकायहरूका पत्राचारहरू, यहाँ महावाणिज्य दूतावासबाट भएका करेस्पोन्डेन्स पत्राचारहरू, पत्र व्यवहारहरू, सम्पर्कहरूबाट चाहिँ विभिन्न नामहरूबाट उहाँलाई चिनिँदो रहेछ। तपाईले अघि प्रश्न गर्नुभयो यो विषय के कति जानकारीमा छ भन्ने, त्यसतर्फ म केन्द्रित हुन चाहन्छु। यो नेपाली महावाणिज्य दूतावास, नेपालको महावाणिज्य दूतावास कोलकातालाई यो विषय आधिकारिक ढङ्गले भन्नुपर्दा करिब आजको मितिले करिब 4 महिना अगाडि हामीलाई जानकारीमा आएको हो। त्यसभन्दा अगाडि यो विषय वास्तवमा यहाँ डकुमेन्टेड भएर आधिकारिक ढङ्गबाट कहीँ कतैबाट पनि पुष्टि हुन सक्ने गरी यो विषय चाहिँ जानकारीमा आएको थिएन, पहिलो कुरा। अनि दोस्रो कुरा, जब करिब 4 महिना अगाडि यो विषय हामीलाई प्राप्त भयो, हामीलाई जानकारी प्राप्त हुने बित्तिकै मैले यो विषयलाई अत्यन्त नजिकबाट हेर्ने प्रयास गरेँ र आजभन्दा करिब 3 महिना अगाडि हुनुपर्छ हामीले उहाँलाई जुन करेक्सनल होम भनेको सुधार गृह जेल हो त्यहाँ राखिएको थियो, त्यहाँ हामीलाई भेट्न दिनुहोस् भनेर मैले यहाँबाट आधिकारिक पत्र लेखेँ र त्यसको लागि एकजना अफिसरलाई तोकेको थिएँ मैले यहाँबाट। उहाँहरू आउनुहुन्छ र उहाँ नेपाली नागरिक हो कि होइन, फलानु व्यक्ति हो कि होइन भनेर यकिन गर्ने काम चाहिँ अझै पनि बाँकी नै थियो र उहाँलाई भेट्न दिनुहोस् भनेको हामीले पत्र पनि लेखी पठायौँ। तर उहाँहरूको रेस्पोन्स चाहिँ पहिला सुरुमा त्यहाँको एडिजी, एडिसनल डाइरेक्टर जनरल त्यो जेलको जो हुनुहुन्थ्यो, उहाँसँग मेरो टेलिफोनमा पनि कुरा भयो, इमेलमा पनि मैले पठाएँ
पठाइसकेपछि उहाँ अत्यन्त खुसी हुँदै हामीलाई इमेल पठाउनुहोस् भन्नुभयो। तर त्यसको पछि उहाँहरूले रेस्पोन्स गर्दा चाहिँ परराष्ट्र मन्त्रालय यहाँ भारत स्थित विदेश मन्त्रालय मार्फत आउनुपर्छ भनिसकेपछि बाटो अलिकति घुमाउरो पर्यो। नर्मल्ली के हुन्छ भने परराष्ट्र मन्त्रालय मार्फत औपचारिक प्रक्रियाबाट जाँदाखेरि जहिले पनि ढिलाइ हुन जान्छ। अनि यसरी हामीले भेट्न सकेनौँ। नसकेपछि अनि पछिल्लो चरणमा मलाई अझै पनि के शङ्का थियो भने यतिका वर्षसम्म यसरी हराएको, पहिलो कुरा त इलाम र कलकत्ताको दूरी वास्तवमा त्यति धेरै टाढा होइन। उहाँहरूले पारिवारिक हिसाबले खोजबिन अलिकति त्यो ढङ्गले गर्नुभएको भएदेखि पहिला पनि पत्ता लाग्न सक्थ्यो। हामीलाई पनि जानकारीमा थिएन दूतावासलाई, उहाँहरूले पनि त्यो ढङ्गले खोजेको भन्ने मलाई उहाँहरूकै आफन्तहरूले जसरी मसँग सेयर गर्नुभएको थियो अपुष्ट भयो। पुष्ट्याइ हुन नसक्ने प्रक्रियामै उहाँहरू पनि रहिरहेको स्थिति रहेछ। पारिवारिक अवस्था एकातिर, अर्कोतिर पारिवारिक अवस्था पनि अत्यन्त दुःखद खालको भएको पनि मैले पछिल्लो चरणमा जानकारी पाएँ। र सँगसँगै अब उहाँहरूले हामीलाई, दूतावासलाई, त्यसपछि त्यसमध्ये पनि डिप्लोमेटिक भनेको कूटनैतिक पदाधिकारीहरूलाई जेलमा भेट्न दिने भन्ने कुरा चाहिँ अलिकति पृथक ढङ्गले हेरिँदो रहेछ यहाँ। त्यसलाई स्वाभाविक पनि मान्नु पर्ला। कतिपय अवस्थामा प्रक्रिया चाहिँ लामो च्यानल पार गरेर जानुपर्ने हुँदा हामी चाहिँ सिधै प्रवेश गर्न पाएनौँ। नपाएपछि मैले अर्को बाटो, अर्को तरिका चाहिँ के जुक्ति निकालेँ भनेदेखि अब त्यसो भए हामीलाई त भेट्न उहाँहरूले ढिलो गर्नुभयो, दिनु भएन, हालसम्म दिनुभएको छैन, अब कहिले आउँछ आदेश आउँदासम्म पर्खिनुपर्ने स्थिति भयो। त्यसकारण अब मैले उहाँहरूको परिवारजनहरूसँग नै सम्पर्क कायम गर्छु भनिकन झापाको सिरियो साहब, त्यसपछि इलामको सिरियो साहबसँग यो विषयमा मैले धेरै पटक टेलिफोनमा कुराकानी गरेको छु। अनि गर्दै गएपछि इलामको सिरियो साहब मार्फत चाहिँ थप भोलि नेपाल फर्किनुभयो, उहाँ नेपाली नै हो भनी यकिन भइसकेपछि नेपाल लगियो भने उहाँको घर परिवारले उहाँलाई स्वीकार गर्ला नगर्ला, के कसो हुन्छ, भएन भने नेपाली हो भनिसकेपछि उहाँको खाना र वासस्थानको बन्दोबस्त गर्नका लागि तत्त जिल्लाका सिरियो साहबहरूसँग पनि मैले कुराकानी गरिरहेको थिएँ एकातिर। अब त्यही बिचमा उहाँको काकाको छोरा प्रकाश चन्द्र शर्मासँग मेरो भाइबरबाट कन्ट्याक्ट भयो। मोबाइलमा अनलाइनबाट उहाँसँग कन्ट्याक्ट गर्दै जाँदा उहाँसँग कुराकानी भइसकेपछि उहाँको नम्बर मलाई यहाँका कलकत्ताका जो सामाजिक अभियन्ताहरू थिए उहाँहरूले पनि सम्पर्क गरिरहनु भएको रहेछ। उहाँहरूले मलाई दिइसकेपछि मैले उहाँलाई ल तपाईलाई तपाईको परिवारको सदस्य यसरी 40 वर्षदेखि जेलमा हुनुहुन्छ भन्ने सूचना प्राप्त भएको छ। अब यसलाई हामीले गएर भेरिफिकेसन गर्नलाई हामीले यहाँबाट लेखापढी पनि गरेका छौँ। जेल प्रशासनले हामीलाई अहिलेसम्म त्यहाँ भित्र भेट्न अनुमति दिएको छैन। त्यसकारण तपाईहरू पहिलो कुरा त तपाई आफन्तहरू परिवारजन भित्रको व्यक्तिहरू तपाईहरूले आएर तपाईको मान्छे हो वा होइन भेरिफिकेसन गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई भने। भनिसकेपछि उहाँहरू पहिला त कोरोनाको सङ्कट थियो, यो विषय करिब 4 महिना अगाडि जसरी जानकारीमा आयो त्यतिखेरसम्म त अझै कोरोनाको अलि बढी नै त्रास थियो। पछि बिस्तारै कोरोनाको अवस्था पनि नर्मल हुँदै गएपछि मैले उहाँहरूलाई ल तपाईहरू अब आउनुहोस्, आउँदा हुन्छ, वासस्थानको बन्दोबस्त पनि मै गर्छु, यही दूतावासभित्र रहनु होला, बस्नु होला, त्यसपछि गएर तपाईहरूले गएर जेलमा भेट दिनुहोस्। भेट्दाखेरि जेल प्रशासनले हप्ताको 1 दिन देला, हप्तामा 2 दिन देला, बिहान देला, बेलुका देला, कुनै पनि बेला तपाईको परिवारजनहरू आएको छ भनेपछि भेट्न दिन्छ। त्यसको लागि म यहाँबाट नाता प्रमाणित र चिठीहरू सबै बनाइदिन्छु भनेर मैले उहाँहरूलाई झिकाएँ। उहाँहरू आउनुभयो। अनि आइसकेपछि उहाँहरू आउनुभयो, यहीँ राखेँ। उहाँहरूको बाटा खर्च पनि मैले नै यहाँबाट बन्दोबस्त गरिदिएँ। त्यति बेलाको पहिलो पटक उहाँहरू आएर भेरिफिकेसन गर्दा उहाँहरूलाई मैले के भनेको थिएँ भने यत्रो वर्ष तपाईहरूसँगै हुर्केको, तपाईहरूकै आफ्नै दाजुभाइ हो, भाइ भतिज हो भनेपछि त तपाईले सजिलै पत्ता लगाउन सक्नुहुन्छ, हो होइन यकिन गर्न सक्नुहुन्छ। मैले अझ उहाँहरूलाई अब ठाडो भाषामा भन्दाखेरि
हामीले त हाम्रो आफ्नो आफ्नो रगत हो भनिसकेपछि त हामी त्यसै गन्धले पनि थाहा पाउँछौँ, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ पक्कै पनि भने मैले उहाँहरूलाई भनिसकेपछि उहाँहरूले आएर त्यसै अनुसार मैले दिएको सल्लाह सुझाव अनुसार उहाँहरूले भेट्नुभयो। भेटिसकेपछि यकिन गर्नुभयो। यकिन गरिसकेपछि बल्ल हामीलाई त्यति बेलासम्म हो वा होइन भन्ने अवस्थामै थियौँ। 90% हो भन्नेमा थियौँ भने 10% अझै पनि होइन कि हाम्रो नेपाली नागरिक होइन कि यकिन गर्ने काम चाहिँ अझै पनि टुङ्गिएको थिएन। उहाँहरू आएर यो प्रक्रिया पुरा गरेपछि बल्ल हाम्रो अन्तिम अवस्थामा हामी हाम्रो इलामको दीपक प्रसाद जैसी दीपक जैसी भनेको व्यक्ति दुर्गा प्रसाद तिमसिना उर्फ दुपट प्रसाद तिमसिना हुनुहुँदो रहेछ भनेर बल्ल हामीले यकिन गर्न सक्यौँ। र यकिन गरिसकेपछि अब अदालती प्रक्रिया एकातिर थियो। सँगसँगै मैले यो कामका लागि दूतावासबाट मेरो यहाँको कार्यालय सचिव हुनुहुन्छ, अफिस सेक्रेटरी मेरो निजी सचिव हो सतीश थापा, उहाँलाई यो कामका लागि नै मैले खटाइरहेँ। अनि अदालतमा वकालतनामा लगायतका कुराहरू, अनि त्यसपछि गएर अदालतमा पनि त्यहाँको अदालतको कोर्टको फी पनि हामीले दूतावासबाटै बुझाएका छौँ। एवं रीतिले सबै प्रकारका सहयोगहरू त्यसपछिका चरणहरूमा हामीले उहाँलाई उपलब्ध गरायौँ। यसरी यो केसलाई अहिलेको अवस्थासम्म, अहिले आजको मितिमा तपाईँसँग कुरा गर्दै गर्दा दुर्गा प्रसाद तिमसिना इलामको उहाँको आमासँग सङ्गोलमा उहाँको घरमा उहाँ पुग्नु भएको छ सकुशल। जे जस्तो अवस्था उहाँको अहिले पछिल्लो छ त्यही अवस्थामा उहाँ त्यहाँ पुग्नु भएको छ। उहाँलाई अदालतले अहिले पछिल्लो स्थिति हेरेर विचार गरेर जुन छाड्ने आदेश गर्यो त्यसका लागि पनि मैले स्पष्ट ढङ्गले दूतावासको तर्फबाट पत्र लेखेको थिएँ अदालतलाई पनि। हामी उहाँको पारिवारिक पुनर्मिलन गराउन पनि तयार छौँ, जिम्मा लिन पनि तयार छौँ, त्यसपछि गएर नेपालसम्म पुर्याउन पनि तयार छौँ र उहाँको बसोबास लगायतका कुराहरूका लागि परिवारजनहरूलाई समन्वय गर्न पनि तयार छौँ भनेर मैले पत्र पनि अदालतलाई पनि पत्र लेखेको थिएँ। अदालत जेल लगायतको निकायलाई पत्र लेखेको थिएँ। यी सबै कुराहरू त्यो अदालतको आदेशमा, यो पछिल्लो छाड्ने आदेशभन्दा एक चरण अगाडिको आदेशमा हाम्रो भूमिकाको बारेमा पनि अदालतले असाध्यै अप्रिसिएसन गर्दै, अदालतले अत्यन्तै प्रशंसा गर्दै त्यो आदेशभित्र स्पष्ट ढङ्गले यो हाम्रो महावाणिज्य दूतावासको भूमिकाको बारेमा पनि त्यहाँ आदेशभित्रै उनले त्यो आदेशको पेटबोलीभित्र त्यो विषयहरू पनि पारेर आदेश गरेको छ। हजुर, अब सरले के कति गर्नुभयो भन्ने कुरा त यो सरले भनिराखेकै भूमिकाले पनि छर्लङ्ग पार्छ। जबकि दुर्गा प्रसाद तिमिल सिन्हा जुन अहिले उहाँ चाहिने एक खालले परिचित हुनुभएको छ र उहाँको अहिलेको पहिचान विशेष गरेर हाम्रो जुन भारतका लागि नेपाली महावाणिज्य दूत ईश्वर राज पौडेल सरकै योगदान धेरै रहेछ भन्ने कुरा हामीले पनि बुझ्न सकिन्छ प्रष्ट रूपमा। तर यति हुँदै पनि एउटा चाहिँ नि यहाँ एउटा जिम्मेवार व्यक्तित्वको नाताले मेरो अझै अर्को अलिकति स्पष्ट हुन चाहे, मैले हाम्रा नेपाली जनसमुदायलाई स्पष्ट गराउन चाहे। त्यो भनेको के भने सर, जस्तै दीपक जैसी अनि त्यस पछाडि दुपट चाहिँ नि जोशी हुँदै यता आएर दुर्गा प्रसाद तिमिल सिन्हा, अब त्यो एउटै व्यक्ति र जुन दार्जिलिङको चाहिँ नि अदालतमा पहिला जुन मुद्दा थियो त्यो अदालतमा दिएको मुद्दा अनुसार चाहिँ दीपक जैसी भनिएको थियो र त्यो दीपक जैसी दुपट जोशी र त्यस्तै गरेर दुर्गा प्रसाद तिमिल सिन्हा एउटै व्यक्ति हो कि होइन। यदि त्यो व्यक्ति एउटै होइन रहेछ भने त दुर्गा प्रसाद तिमिल सिन्हा र त्यो दुपट होस् अथवा चाहिँ नि त्यो दुर्गा प्रसाद जैसी होस्, त्यो यदि दीपक जैसी र दुर्गा प्रसाद तिमिल सिन्हा एउटै व्यक्ति होइन रहेछ र भनेदेखि त दुर्गा प्रसाद तिमिल सिन्हालाई त ठुलो अन्याय मात्रै होइन, यति ठुलो यति लामो कारावास, त्यसमा पनि कसुर बिना नै, कसुर प्रमाणित नभइकन 40-41 वर्ष मान्छेको एउटा जीवन नै जेलभित्र सडाउने खालको वातावरण बनाइयो। र अब भोलि समयले विश्लेषण त गर्ला र यसरी त्यो एउटै व्यक्ति अथवा चाहिँ नि दीपक जैसी अनि दुपट जोशी र दुर्गा प्रसाद तिमिल सिन्हा एउटै व्यक्ति हो कि होइन,
यदि होइन भने यति लामो समय कारावास भोग्नुपर्ने जुन परिस्थिति सिर्जना बन्यो त्यसलाई चाहिँ नि एउटा चाहिँ नि अत्यन्त जिम्मेवार व्यक्तित्वको नाताले र नेपालको चाहिँ नि भारतका लागि महावाणिज्य दूत जस्तो व्यक्तित्वको हिसाबले यहाँले अब कस्ता खालका चाहिँ नि क्रियाकलापहरू अगाडि चाल्नुपर्छ भन्ने यहाँलाई लागेको छ सर? हजुर हजुर धन्यवाद। तपाईको प्रश्नले दुई तीनवटा कुराहरू, एउटा आगामी दिनमा के गर्ने भन्ने विषयतिर जोड्न खोज्नु भएको छ। हजुर सर। अर्को यी विभिन्न पृथक प्रकृतिका नामहरू जुन जुन आए त्यसले गर्दाखेरि यो व्यक्ति नै होइन, अर्को कोही व्यक्ति कसुरदार थियो, तर यो व्यक्तिको नाममा यो व्यक्तिलाई त्यो व्यक्ति भनेर उभ्याइयो कि भन्ने आशंकातिर पनि तपाईको प्रश्नले कतै कतै सङ्केत गरेको हो कि भन्ने मलाई लाग्छ। हजुर सर, हो सर, हो हजुर। अब त्यतापट्टि चाहिँ मैले त्यति धेरै, किन भन्दा कानुनी प्रश्न भएको हुनाले कहिलेकाहीँ के भनिन्छ भने तपाईको नाम तपाईँ हाम्रो नाम नै भन्नुस् न, अरू पृथक खालको परिवेशमा वा समाजमा वा भूगोलमा गएपछि हाम्रै नाम पनि कसैले उच्चारण गर्दा पढ्दा भन्दा पृथक ढङ्गले भन्ने गर्नुहुन्छ। त्यो एकातिर त्यो देखिन्छ, अर्कोतिर उहाँ आफै जो दुर्गा प्रसाद तिमसिना हुनुहुन्थ्यो उहाँ आफै पनि यो घटना पक्राउ पछि घटनाको सिलसिलाको सन्दर्भ हेर्दाखेरि त्यसपछि उहाँ पनि मानसिक हिसाबले विक्षिप्त वा विचलनमा जानुभयो भन्ने कुराहरू कहीँ कतै त्यही अदालतको आदेशभित्र बोलिएको छ। त्यो भइसकेपछि उहाँले सही नाम उहाँले पटक पटक दिँदाखेरिका नामहरू कसरी दिनुभयो, एकातिर त्यो ब्याकग्राउन्ड पनि हुनसक्छ, उहाँ अपराधसँग जोडिनु भयो भएन भन्ने कुरा पनि अब अहिले आएर गौण विषय बनेर गयो। अब त्यो पाटोभन्दा मानवीय पाटो चाहिँ बलियो भएको भनेर अदालतले अब मानवीय पक्षलाई हेरेर छाडिदिएको छ अहिले एकातिर। अनि अर्को सँगसँगै अब यो अदालती प्रक्रियाहरूमा हामीले अन्य मुद्दा मामिलाहरूमा पनि देख्ने गर्छौँ, व्यक्तिको नाम चाहिँ एकेए भनिन्छ। एकेए भनेको अल्सो नन आएज भनेको चाहिँ यो नाम भनेर पनि चिनिन्छ जसलाई, जुन व्यक्तिलाई भनिएको हो। त्यसकारण साबिकको नाम, त्यसपछि दोस्रो नाम, त्यसपछि तेस्रो नाम भनिएको व्यक्ति पनि उहाँ नै हो भन्नेमा त अब अदालतको आदेशले कम्तीमा क्लियर गरेकै छ मलाई लाग्छ एकातिर। अनि सँगसँगै अब रह्यो तपाईँले भन्नुभएको गलत व्यक्ति अरू अन्य कोही व्यक्तिका नाममा निजलाई लगेर फसाइयो कि भन्ने विषय पनि अब चाहिँ, किन भन्दा त्यो त्यतिखेरको अभियोजन वा अभियोग जुन थियो त्यो अभियोग पुष्टि हुने आधार केही पनि भेटिएन। नभेटिएपछि अब हामी त्यतापट्टि जानुभन्दा अब जानुपर्ने कता हो भने यो नामहरू विभिन्न पृथक नामहरू दिएको व्यक्ति उहाँ नै हो भन्ने कुरा हाम्रा नेपाल सरकारका निकायहरूले पनि प्रमाणित गरिदिनु भएको छ अब। अनि हामीले पनि यो व्यक्ति अब जुन अस्तिको मितिमा अदालतको आदेशले यहाँको कोलकाता स्थित उच्च अदालतले जुन छाड्ने आदेश गर्यो त्यो व्यक्ति उहाँ नै हो भनेर हामीले पनि प्रमाणित गर्छौँ, जिल्ला प्रशासन कार्यालय इलामले पनि गर्छ। अनि गर्दै गइसकेपछि अब आगामी दिनमा मुद्दाको कसुरको हकलाई छाडेर, किन भन्दा त्यो कसुरलाई त अब यहाँको कोर्टले पनि छाड्यो, त्यसपछि गएर जसले उहाँलाई त्यतिखेर अपराधी हो भनिकन अभियोजनमा लिएर गएको थियो उहाँलाई उजुरी गर्यो होला अथवा के गर्यो त्यति बेलाको घटना 40 वर्ष अगाडिको, त्यो व्यक्ति पनि थप मागदाबी लिएर अदालतमा ऊ आफै उपस्थित नभएको भन्ने पनि सुन्नमा आएको छ। अब त्यसकारण त्यो ब्याकग्राउन्डतिर जानुभन्दा अब आगामी दिनमा दुर्गा प्रसाद तिमसिना, दुप्पट प्रसाद तिमसिना, त्यसपछि दीपक जोशी भनिएको व्यक्ति जो अहिले इलाममा हुनुहुन्छ उहाँको आगामी दिन कसरी हामीले सहज बनाएर लिएर जाने र यो मुद्दाबाट पूर्ण रूपमा मुक्ति, फेरि अझै पनि पूर्ण रूपमा उन्मुक्ति पाइसकेको स्थिति छैन। उहाँको मानसिक अवस्था, शारीरिक अवस्था लगायतका कुराहरूलाई विचार गरेर अहिले अदालतले 6 महिनामा निजको शारीरिक अवस्था, मानसिक अवस्था लगायतका विषयहरूलाई पनि कोर्टलाई जानकारी गराउने गरी भनिकन अहिले छाडेको छ। यद्यपि यो अब उहाँलाई अपराधीको हिसाबले अरू थप हियरिङ गर्ने मेकानिजममा त यहाँको कोर्टले लाँदैन नै। थप सँगसँगै तपाईँको क्षतिपूर्तिको विषय पनि अहिले ब्ल्याङ्केटमा
ओपन एन्डेड खालको भनौँ त्यसलाई, खुला ढङ्गले अहिले कोर्टले भर्खरै पछिल्लो आदेशले अब क्षतिपूर्तिको प्रक्रियामा पनि भारत स्थित यहाँका प्रशासनिक निकायहरू जसले पक्राउ गर्यो, जसले हिरासतमा राख्यो, त्यसपछि यहाँको भारत सरकार र विशेष गरी यहाँको प्रान्तीय सरकारलाई उसले कोर्टको आदेशले अब क्षतिपूर्तिको प्रक्रियामा जानका लागि भनेर खुला गरिदिइसकेको छ। अब त्यतापट्टि जाँदाखेरि अब क्षतिपूर्ति दाबी गर्ने, माग दाबीका आधारहरू के लिने, कसरी जाने भन्ने कुरा फेरि पनि यो एउटा कानुनी लडाईँको विषय हो। त्यसका लागि महावाणिज्य दूतावासको तर्फबाट मैले सदैव अब यहीँ कलकत्ता स्थित अधिवक्ताहरू, वकिलहरू, त्यसपछि गएर अन्य यो मुद्दासँग सरोकार राख्ने सरकारी निकायहरू लगायतसँग समन्वय गर्ने अनि सँगसँगै परिवारजनसँग पनि सम्पर्क समन्वयमा रहने र उहाँहरूलाई हरेक क्षण सहयोग गर्ने दायित्वबाट यो महावाणिज्य दूतावास नेपाल सरकारको महावाणिज्य दूतावास हो र नेपाल सरकारले यस्ता विषयहरूमा जुनसुकै अवस्थामा पनि हामी हरदम तत्पर भएर हाम्रा नागरिकहरूलाई सेवा गर्न, सहयोग गर्नका लागि नै हामी यहाँ बसेका छौँ। नेपाल सरकारको जुन उद्देश्य छ, नेपाल सरकारको जुन लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गर्ने गरी भनेर स्थापित नियोगहरू हुन्। नेपालको समग्र हितका लागि, नेपाली नागरिकहरूको हितका लागि नै हामी यहाँ स्थापना भएर विगत करिब 70 वर्षभन्दा बढी अवधिदेखि कलकत्तामा 1947बाट स्थापना भएको यो महावाणिज्य दूतावास हो। हामी त्यही उद्देश्यका लागि रहेको हुनाले हामी त्यो उद्देश्य पुरा गर्नलाई अत्यन्त दत्तचित्त भएर, कोअर्डिनेटेड भएर र अघि भनेका ती तत्त व्यक्तिहरू, निकायहरू, अधिकारीहरू, त्यसपछि गएर इलाम स्थित उहाँहरूको परिवारजनहरूसँग पनि सम्पर्क समन्वयमा रहेर यो केसलाई अगाडि बढाउनका लागि मेरो तर्फबाट यहाँबाट हामी आगामी दिनमा यसभन्दा अगाडि जसरी हामीले सहयोग गर्यो त्योभन्दा माथिल्लो स्केलबाट जानुपर्छ भने पनि हामी त्यसतर्फ हरदम तयार रहेका छौँ। पक्कै पनि अब यहाँले खेलेको भूमिकाबाट नै हामीले चाहिँ नि एकजना नेपाली जुन अवस्थामा थियो अहिले कुन अवस्थामा आउनुभयो उहाँ भन्ने कुरा घटनाक्रमले नै प्रष्ट पारेको छ र विभिन्न निकायहरू हुन्छन्। यहाँ पनि एउटा निकायसँग को अत्यन्त जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर हामी पनि एक खालको चाहिँ नि अब मिडिया पर्सनको हिसाबले हाम्रो ठाउँमा एक खालको चाहिँ नि जिम्मेवारी रहन्छ। त्यस्तै गरेर अब विभिन्न नेपालका सरकारी निकायहरू जुन यहाँले नाम मेन्सन पनि गर्नुभएको छ उहाँहरूको पनि आफ्नै खालका विभिन्न जिम्मेवारी होलान्। यति हुँदै पनि मैले सानो एउटा जिज्ञासा कसरी राख्न चाहेँ भने सरसँग, जस्तै मैले सतीश कृष्ण खरेल जुन वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँसँग पनि मैले केही टेलिफोन वार्ता गरेको थिएँ र उहाँको भनाइअनुसार जुन यो केस उहाँले नै कानुनी क्षेत्रबाट उहाँले नै हेर्नु भएको छ र उहाँको भनाइअनुसार लगभग उनी अभियुक्त चाहिँ नि पक्कै पनि हुन्, तर अपराधी भनेर चाहिँ नि उहाँलाई प्रमाणित भएको अवस्था चाहिँ नि होइन भन्ने खालको कुरा चाहिँ नि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र अभियुक्ता त जसले पनि अभियोग त लगाउन सकिने भयो नै पक्कै पनि, तर अभियुक्ता र अभियोग लगाएको व्यक्ति अपराधी नहुन पनि सक्छ। तर जुन अहिले नाता प्रमाणित भयो यहाँनिर, जस्तै दीपक जैसी, दुपड जोशी र दुर्गा प्रसाद तिमिल सिन्हा भन्ने व्यक्ति एउटै हुन् भनेर चाहिँ नि यदि हामीले नाता प्रमाणित गर्यौँ भने गरियो, अब गर्न त गरि नै सकियो, कतै निर्दोष व्यक्तिलाई हामीले दोषी बनाइयो कि एउटा मलाई यहाँनिर शङ्का लाग्यो। जस्तै अब भनौँ न भारतले एउटा चाहिँ नि प्रजातान्त्रिक हिसाबले, लोकतान्त्रिक हिसाबले आफूलाई चाहिँ नि अत्यन्त उत्कृष्ट प्रजातन्त्र भएको मुलुक ठान्छ र विश्वले एक खालको चाहिँ नि स्थान दिएको मुलुक पनि हो र उसले के कसरत चाहिँ नि गर्न सक्ला भन्दाखेरिमा त्यो दीपक जैसी, दुपड जोशी र दुर्गा प्रसाद तिमिल सिन्हा भनेको व्यक्ति त एउटै हो भनेर उसले त प्रमाणित गर्न खोज्नु स्वाभाविक पनि होला। किनकि एउटा कुरो के होला भन्दाखेरिमा निर्दोष व्यक्तिलाई 40-41 वर्षसम्म
जेलमा त राखेकै हो नि त सर। त्यसो भएको हुनाले यो कतै नाता प्रमाणितकरणले चाहिँ नि हामीले झन् दुर्गाप्रसादजीलाई होला उहाँलाई राहतको हिसाबले त एक ठाउँमा होला, मानव अधिकार र सञ्चारकर्मीहरूले यो शङ्का गर्न मिल्ने नमिल्ने कतै अनुचित त भएन भनेर चाहिँ नि हामीले शङ्का गर्दा के हुन्छ सर? यहाँले के ठान्नुहुन्छ यसलाई? मैले तपाईँले भनेको प्रश्न फेरि पनि तपाईँ ब्याक टु द सेम पोजिसन भनौँ, त्यही पोजिसनमा तपाईँले फेरि प्रश्न गर्नुभयो जहाँसम्म लाग्छ। मलाई त्यतापट्टिको अब त्यो विषयमा धेरै चिन्ता गर्नुपर्ने जस्तो मलाई लाग्दैन। म व्यक्तिगत हिसाबले हेर्दा पनि र यो मुद्दालाई नजिकबाट हेरिरहेको हुनाले मलाई के लाग्छ भनेदेखि त्यो मुद्दाको अभियोजनका दौरानमा लिइएका नामहरू, विभिन्न प्रकृतिका नामहरू जुन दिइयो त्यो नामहरू परिवर्तित हुँदै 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 कहिलेकाहीँ के हुन्छ भने, अब यो केसमा मैले भन्दिनँ, अन्य केसहरूमा अपराध गरेको मान्छेले अपराध कर्म गर्यो, एउटा भूगोलको मान्छे अर्कै मुलुकमा आइपुगेपछि तिम्रो नाम के हो भन्दा अर्कै नाम हो मेरो भनेर आर्टिफिसियल नाम पनि दिने गरेका उदाहरणहरू हामीले देख्छौँ। यो केसमा मैले फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, उहाँलाई अभियोजन जुन आरोप लगाएर जुन अभियोजन गरिएको थियो त्यति बेला त्यो अभियोजनका बखतका कागजातहरू पनि जलेर गए भनिएको छ एकातिर। त्यसकारण यो अभियोजनको दौरानमा विभिन्न नामहरू दिएर उहाँलाई फसाउने नियतले त्यो गरिएको हो भन्ने मलाई लाग्दैन एकातिर। अब रह्यो कुरा के भने, व्यक्ति मैले अघि सुरुमै पनि भने विभिन्न परिवेशमा सार्दै जाँदाखेरि उहाँको नाम के हो भन्दै जाँदाखेरि उनीहरूले आफूले त्यहाँ कम्प्युटरमा आजकलको एउटा शब्द छ कस्टमाइज भन्ने। हजुर सर हजुर, कस्टमाइज गर्दै गए यिनीहरूले तपाईको भारतीय पक्षले, भारतीय आधिकारिक निकायहरूले कस्टमाइज गरिदिए, आफूलाई सजिलो हुने गरिकन नाम दिँदै गएको पनि हुन सक्छ एकातिर। अनि त्यही नामबाट जेलमा बोलाइयो, त्यही नामबाट तपाईको अदालतमा लिएर जाँदा त्यही नामबाट बोलाउँदै जाँदा 40औं वर्षसम्म चाहिँ त्यो नाम त्यसरी कायम भएर दीपक जोशी बनेको हुनुपर्छ भन्ने मलाई लाग्छ विशेष गरी। त्यसकारण यसको नामको पछाडि लगेर एकछिनलाई तपाईले भने जस्तो दीपक जोशी भन्ने मान्छे कोही, अर्को कोही दीपक प्रसाद तिमसिना हाम्रो मान्छे हुनुभयो, राम्रो मान्छे हुनुभयो। दीपक जोशी भन्ने व्यक्ति चाहिँ कोही अपराधी थियो र त्यो अपराधी दीपक जोशी भनेको व्यक्ति यही हो भनेर जोडेको जस्तो चाहिँ मलाई लाग्दैन। होइन, मैले अहिले फेरि पनि भन्छु, दोहोर्याएर भन्छु, यो नामहरू एउटा दुईटा तीनटा गरेर जुन नामहरू दिइयो त्यो चाहिँ अंग्रेजीमा AKA छोटकरीमा लेख्ने गरिन्छ, अल्सो नन एज, हिन्दीमा उर्फ भन्ने गरिन्छ, उर्फ भन्दै लगेर अनि त्यसपछि गएर तपाईको त्यो व्यक्तिको ओरिजिनल नाममा पुर्याइन्छ। यसको केसमा भएको चाहिँ त्यही हो भन्ने मलाई लाग्छ। अब पक्कै पनि हुन त अब हाम्रो दुर्गाप्रसाद तिमिल्सिनाज्यूले जुन खालको एउटा 41 वर्षसम्म जुन खालको चाहिँ नि एउटा विपत्ति भोग्नु पर्यो, विपत्ति चाहिँ नि सहनु पर्यो, अब त्यो कुरालाई कोट्याएर त्यो कुरालाई चाहिँ नि उछालेर झन् उहाँको पक्कै पनि अब आगामी दिनहरूको लागि सरल नहोला, सुखदायी नहोला, किनकि परिवार पनि अत्यन्त चाहिँ नि एउटा चाहिँ नि दुःखदायी अवस्थामा छ, त्यति सम्पन्नशील छैन। त्यस्तै गरेर उहाँ पनि काम गर्न सक्ने अवस्थाको हुनुहुन्न। अहिले यो अवस्थामा उहाँ छुटेर आउनु भएको छ। स्वाभाविक रूपमा हामीले चाहिँ नि उहाँलाई जटिलतातिर लान खोजेका किमार्थ होइनौँ र पनि निर्दोष व्यक्ति चाहिँ नि लाई दोषी नबन्दिए हुन्थ्यो भन्ने एउटा हाम्रो जिज्ञासा रहेको हो। अब मैले सरसँग अलिकति फरक खालको चाहिँ नि एउटा जिज्ञासा राख्न चाहे। त्यो जिज्ञासा के रह्यो भनेदेखि जस्तै नेपाल सरकार र नेपाल सरकारको जुन परराष्ट्र मन्त्रालय छ र यहाँ पनि त्यही अन्तर्गत चाहिँ नि कोलकाताको जुन महावाणिज्य दूतको रूपमा एउटा जिम्मेवारी निभाइराख्नु भएको छ।
अब नेपाल सरकारको परराष्ट्र मन्त्रालय र भारत सरकारको अथवा नेपाल सरकार र भारत सरकारले यो दुर्गा प्रसाद तिमिल सिन्हाको लागि भविष्यमा जति समय बाँच्नुहुन्छ र त्यो परिवारलाई जति समय सुखद एउटा चाहिँ परिवारको चाहिँ सुखदमा चाहिँ परिणत गर्न सकिन्छ त्यसको लागि के निभाउनु पर्छ, कसरी दुर्गा प्रसाद तिमिल सिन्हाको परिवारलाई सुखी बनाउन सकिन्छ होला जस्तो लाग्छ यहाँको जिम्मेवारी अनुसार सर? हजुर, अब यस्तो छ हजुरको, पहिलो कुरा त नेपाल सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत यो महावाणिज्य दूतावास कार्यरत छ, जुन आफ्नो भूमिका निर्वाह गर्नलाई हामी नेपाल सरकार तयार छ। अनि त्यसपछि तदनुरूपको भूमिका हामीले निर्वाह पनि गरिरहेका छौँ। परराष्ट्र मन्त्रालयको निर्देशन र यो दूतावासको सक्रियतामा उहाँ सकुशल, अहिलेको अवस्था सकुशल भन्न खोजेको मैले जेलबाट छुट्दाको जुन अवस्था उहाँको शारीरिक वा मानसिक अवस्था जुन हो त्यो अवस्थामा हामीले उहाँलाई घरमा पुर्याएका छौँ, पहिलो कुरा त। अब यसपछिको तपाईँले हालसम्मको कुरा गर्दा अहिले मैले मिडियाबाट नेपाल सरकारका विभिन्न निकायहरू जसरी प्रदेश सरकारले, त्यसपछि स्थानीय पालिकाले उहाँको औषधि उपचारको बन्दोबस्ती, त्यसपछि गएर ब्याङ्क खाता खोल्ने लगायतका कुराहरू हुँदै गएका छन्। त्यो पनि नेपाल सरकारले आफ्नो दायित्व अलिकति अभरमा परेका नागरिकहरूका लागि जुन निर्वाह गरिरहेको छ त्यो दायित्व बृहत्तर दायित्वभित्रबाटै यी कुराहरू भइरहेका छन् भन्ने कुरा यो मिडिया मार्फत आम जनताहरूलाई पनि म मेसेज दिन चाहन्छु एकातिर। अर्कोतिर अब आगामी दिनमा के कसरी जानुपर्ने हुन्छ भन्ने सवालमा मूल कुरा चाहिँ यो कसुरमा उहाँ प्रमाणित हुन सक्ने स्थिति त रहेन। अब जुन अपराध भनिकन उहाँलाई 40 वर्षसम्म राखियो त्यसको अपराधको प्रमाणीकरण पनि हुन सकेन, फैसला त्यो ढङ्गको हुन सक्ने अवस्था पनि भएन। प्रमाण जुटाउन भारत सरकारका सम्बन्धित निकायहरूले सकेन। नसकेपछि व्यक्ति त निरपराध हुनुभयो। उहाँ निरपराध व्यक्तिलाई यतिका समय, यतिका वर्षसम्म तपाईको निरपराध व्यक्तिलाई यसरी जेलमा राख्दाखेरि उहाँको जुन अवस्था आज बन्न गयो, मानसिक शारीरिक हिसाबले जुन खालको अवस्था छ, पारिवारिक स्थिति हेर्दा विपन्न खालको पारिवारिक अवस्था छ, त्यहाँ पनि अत्यन्तै दयनीय स्थिति छ। यी सबै पक्षहरूलाई विचारणीय ढङ्गले हेर्दै आगामी दिनमा फेरि पनि के हो भनेदेखि अस्ति पछिल्लो पटक भएको कोर्टको आदेश जुन छ त्यो आदेशमा टेकेर थप आदेश अब लगत्तै आउने हप्ता मन्डे अर्को हियरिङ छ। अर्को हियरिङमा क्षतिपूर्तिको सम्बन्धमा सम्बन्धित भारतका निकायहरू, आधिकारिक निकायहरूलाई कोर्टमा बोलाएर त्यहाँ थप आदेश पनि केही आउने हामीले अपेक्षा गरेका छौँ। त्यो पटकको हियरिङमा पनि हाम्रो तर्फबाट, दूतावासको तर्फबाट त्यहाँ उपस्थिति हुन्छ र मूल कुरा चाहिँ अब आगामी दिनमा मूलतः क्षतिपूर्तिको विषय नै प्रधान ढङ्गले आउँछ। अन्य विषयहरू यसमा गौण हुन् भन्ने मलाई लाग्छ एकातिर। अब अहिलेको कानुनी लडाईँ फेरि पनि यो के हो भनेदेखि यत्रो लामो समय 40 वर्ष हामीले धैर्य गऱ्यौँ, हेऱ्यौँ, परिवारले हेऱ्यो भने अब अरू एक दुई वर्ष क्षतिपूर्तिका लागि लाग्न सक्छ। क्षतिपूर्तिको लडाईँ त्यो ढङ्गले निर्वाह गरौँ। पारिवारिक ढङ्गले पनि उहाँहरू लाग्नु पर्यो। पहिलो कुरा त परिवारजनहरू पनि लाग्नु पर्यो। अनि त्यसपछि गएर सरकारी निकायहरू, विशेष गरी नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय, महावाणिज्य दूतावास, त्यसपछि यो विषय भारतीय सर्वोच्च अदालतमा पुग्यो, नयाँ दिल्लीमा पुग्यो भने त्यहाँ राजदूतावासबाट समेत नेपाल सरकारको, नेपालको प्रतिनिधिको हिसाबले दिल्ली स्थित महामहिम राजदूतज्यूलाई मैले यो विषयमा फेरि उहाँलाई समन्वय गर्ने, त्यसपछि उहाँलाई पनि आवश्यक यहाँबाट परामर्श लगायतका कुराहरू गर्दै म महामहिम राजदूतज्यूसँग पनि म निरन्तर यो विषयमा सम्पर्कमा छु र उहाँसँग पनि सल्लाह गरेर हामी आगामी दिनमा अगाडि बढ्ने योजनामा रहेका छौँ। पक्कै पनि हाम्रो चाहिने हाम्रो यो
सर ईश्वर राज पौडेल सर कति जिम्मेवार हुनुहुन्छ भन्ने कुरा उहाँका अभिव्यक्तिबाट पनि हामीले प्रष्ट रूपमा बुझ्न सकिन्छ। सरले जुन रूपले हामीलाई चाहिँ नि प्रष्ट रूपमा कुनै एउटा चाहिँ नि शङ्का रहित तरिकाले हरेक कुराहरूलाई चाहिँ नि विश्लेषणात्मक रूपले यहाँले चाहिँ नि आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र यहाँको जुन एउटा चाहिँ नि विश्लेषणात्मक अभिव्यक्तिबाट हामीले चाहिँ नि एउटा गर्व गर्न पर्ने व्यक्ति, गर्वयुक्त व्यक्ति चाहिँ नि हाम्रो त्यो ठाउँमा चाहिँ नि पुर्याएका रहेछौँ भन्ने कुरा हामीले चाहिँ नि गर्व गरिराखेका छौँ सर। अब विशेष गरेर लगभग अब यो केसभन्दा थोरै पृथक कुरो मैले सरसँग जान्न चाहेँ। विशेष गरेर नेपाल र भारत जुन लगभग रोटी बेटीको सम्बन्ध रहेका देशहरू त्यो ठाउँमा भएर पनि मलाई यो जिज्ञासा राख्न मन लाग्यो, सम्बन्ध भएको भनेर भनिन्छ। अहिलेको यहाँको बुझाइमा नेपाल भारतको सम्बन्धको बारेमा के कस्तो छ त्यो पनि सरले चाहिँ नि आफ्नो बुझाइ राखिदिनुहोस् न सर। हजुर, तपाईले असाध्यै पृथक परिवेश र अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो हिराजी, त्यसको लागि पनि म तपाईलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अब भारत र नेपालको सम्बन्धको कुरा गर्दा मैले मूलतः कोलकाताको महावाणिज्य दूतावासको रूपमा, दूतावासको यहाँको यो नियोग प्रमुखको रूपमा कार्यभार सम्हाल्दै गर्दा पाएको अनुभव, म करिब 9 महिनादेखि यो पदमा यहाँ कार्यरत रहेको छु। यो विशेष गरी वेस्ट बेङ्गाल, यहाँको भारतको विभिन्न प्रान्तहरूमध्ये पनि वेस्ट बेङ्गाल जुन आफैमा ठुलो प्रान्त हो, त्यो प्रान्तभित्र मेरो कार्यक्षेत्र सीमित रहेको छ एकातिर। अर्कोतर्फ फेरि पनि यहाँबाट हेर्दाखेरि यो प्रान्त जुन छ वेस्ट बेङ्गाल पश्चिम बङ्गाल प्रान्त जुन जोडिएको छ हाम्रा पूर्वाञ्चलका विभिन्न जिल्लाहरू, विशेष गरी झापा इलामसँग डाइरेक्टली यो जिल्लाको सीमा सम्बन्धहरू रहेको छ एकातिर। अब यसलाई तपाईले अब नेपाल र भारतको बीचको सम्बन्ध जुन पक्षबाट प्रश्न गर्नुभएको छ त्यसलाई हेर्दाखेरि मलाई के लाग्छ भने अब यो सम्बन्धलाई यो छोटो समयमा हामीले धेरै व्याख्या गर्न सम्भव पनि छैन। यो यस्तो खालको अन्योन्याश्रित सम्बन्ध छ। अघि मैले सुरुमै भने 1947 मा यो महावाणिज्य दूतावास स्थापना भयो, तर त्योभन्दा अगावै जति बेला यहाँ ब्रिटिस राज थियो, भारत स्वतन्त्र हुनुभन्दा अगावै बेलायतको उपनिवेशको रूपमा रहँदाखेरि कलकत्ता भारतको पनि समग्र भारतको राजधानी सहर थियो जहाँबाट ब्रिटिसहरूले शासन गर्ने गरेका थिए। त्यो बेला नै हामीले कूटनीतिक सम्बन्ध जोडेको र दूतावास स्थापना गरेको ठाउँ नै, पहिलो दूतावास स्थापना गरेको ठाउँ नै कलकत्ता हो। पछि गएर हाम्रो दूतावास पनि यहाँबाट नयाँ दिल्लीमा सर्यो, भारतको राजधानी पनि नयाँ दिल्लीमै सर्यो, हाम्रो दूतावास पनि नयाँ दिल्लीमा सर्यो र यो महावाणिज्य दूतावासको रूपमा रहिरह्यो। यसले के देखाउँछ भने हामी कति पुरानो कहिलेदेखि हामी यहाँ कार्यरत छौँ र नेपाल र भारत बीचको सम्बन्ध सदियौँदेखि इतिहासदेखि कसरी जोडिएको छ भन्ने पाटो पनि त्यसले देखाउँछ एकातिर। अर्कोतिर मैले एक दुई ठाउँमा भन्ने गरेको थिएँ, त्यसलाई तपाईलाई आज खुसी पनि लागेको छ। मैले आज फेरि पुनः दोहोऱ्याउन पाएँ त्यो विषयलाई। नेपाल र भारतको बीचमा जुन खुला सिमाना छ, यसलाई छोटकरीमा भन्नु पर्यो भने खुला सिमानालाई तपाईले खुसी भन्न सक्नुहुन्छ। खुसी कुन अर्थमा भने दुवै देशका नागरिकहरूका लागि समान हित, समान आकांक्षा र समान संस्कृतिहरूको आदान प्रदान र अघि तपाईले जोड्नु भएको रोटी बेटीको विषय पनि त्यही खुसीभित्र जोडिन जाने हो। खुसीले तपाईको नेपालको तराईको कुनै एउटा परिवारले भारतको बिहार अथवा उत्तर प्रदेशको परिवारसँग सम्बन्ध जोड्छ र यो त्यसरी जोडिएको छ एकातिर। अर्को त्यही खुसीलाई जोड्दाखेरि म अर्को विषय जोड्न चाहन्छु। खुसी भनेको काठमाडौँमा विशेष गरी नेवारी भाषामा, नेपाल भाषा जुन छ, नेपाल भाषामा खुसी भनेको खुसीको अर्थ चाहिँ नदी हुँदो रहेछ। अर्को अघि मैले भन्न खोजेको खुला सिमाना एकातिर छ भने हामी
नदीबाट जोडिएका छौँ। हाम्रा नदीहरूको सभ्यता हेर्नुहोस्, गङ्गा नदी जहाँको किनारमा म अहिले तपाईँसँग बोल्दैछु, यसको उत्पत्तिको बिन्दु हेऱ्यो भने हाम्रो कोशी नदी यहीँ आएर मिसिएको छ। हाम्रा नदी नालाहरूले भारतलाई नै सिञ्चित गरेका छन्। त्यसरी हामी जोडिएका छौँ। हाम्रो धर्म, संस्कृति, कला, साहित्य लगायतका विषयहरूले हामी जोडिएका छौँ। त्यसकारण यो दुईटै मुलुकको खुसीसँग जोडिएको विषय पनि हुनुपर्छ। हाम्रो सम्बन्ध द्विपक्षीय सम्बन्ध चाहिँ जहिले पनि द्विपक्षीय हितको हिसाबले हेर्दा हामीले राष्ट्रिय हित, नेपालको हित, नेपाली जनताको हित, नेपालको सार्वभौमसत्ता, स्वाधीनता लगायतका पक्षहरूलाई हाम्रो खुसीका सवालहरू मान्छौँ भनेदेखि भारतीय पक्षका विषयहरू पनि त्यति नै सान्दर्भिक हुन सक्छन्। र यो बिचमा बसेर हामी सौहार्दपूर्ण ढङ्गले कामकाज गरिरहेका छौँ र आगामी दिनहरूमा पनि यिनै वातावरणका बिचमा हाम्रा सम्बन्धहरूलाई अझ विकसित बनाएर लिएर जानुपर्ने अवस्था हाम्रा सामु छ। अब तपाईँले अघि जोड्नु भएको अहिले कस्तो पाउनु भएको छ, यी उतार चढावहरूका बिच अघि मैले भने नदीमा कहिलेकाहीँ बाढी आउँछ, कहिले तपाईँको त्यही बाढीले पहिला हाम्रो कोशी बाढी आउँदाखेरि कोशीको भागमा तपाईँको हजारौँ गाउँ बस्तीहरू तपाईँको घर बस्तीहरू बगायो, डुबायो। भारतमा त्यसै गरी लाखौँ बस्तीहरू डुबाएको छ। एकातिर त्यो पाटो छ, अर्कोतिर हामीसँग सदियौँदेखिका यो टिथिङ प्रब्लम पनि भनिन्छ, भन्न खोजेको जन्मजात खालका समस्याहरू पनि हामीसँग छन्। यद्यपि ती समस्याहरू पनि सौहार्दपूर्ण ढङ्गले हामीसँग अहिले पछिल्लो चरणमा तपाईँले जोड्न सम्भवतः खोज्नु भएको थियो, सीमाका विषयहरू छन्, अन्य विषयहरू छन्। यी विषयहरूलाई पनि सौहार्दपूर्ण ढङ्गले नेपालले आफ्नो हितमा, हाम्रो मुलुकको सार्वभौम हितमा, स्वाधीनताको पक्षमा नेपालले जुन खालका अडानहरू राखिरहेको छ, तिनै अडानहरूमा, तिनै हाम्रा ग्राउन्ड रियालिटीहरूमा हामी रहेर भारतीय पक्षसँग पनि सौहार्दपूर्ण ढङ्गले निगोसिएसनमा बस्दाखेरि अत्यन्त सहज ढङ्गले आगामी सम्बन्धहरू, आगामी दिनका सम्बन्धहरू पनि अगाडि बढ्न सक्छन् भन्ने मेरो हेराइ छ एकातिर। अर्कोतिर मेरो ठाउँबाट हेर्दाखेरि खुसीको कुरा अर्को के देख्छु भनेदेखि मैले यत्रो महामारी कोरोनाको सङ्कटका बिचमा पनि कलकत्ता भनेको नेपालको लागि लाइफलाइन हो। यहाँबाट जति पनि आपूर्ति व्यवस्थाहरू सुचारू हुने गर्छन्, त्यो चाहिँ महामारीको समयमा पनि बरु अघिल्ला वर्षहरू भन्दा पनि अझै बढी स्मुथ ढङ्गले, अत्यन्त सरल ढङ्गले, सुचारू ढङ्गले सबै आपूर्ति व्यवस्थाहरूलाई हामीले अक्षुण्ण राख्न सफल भएका छौँ, जसले हाम्रो बिचको सम्बन्ध अत्यन्त बलियो र प्रगाढ छ भन्ने पनि एउटा प्रमाणको रूपमा रहेको म यहाँहरू समक्ष यो तपाईँको लोकप्रिय मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु। पक्कै पनि सरले अत्यन्त राम्रो तरिकाले, सबैले बुझ्ने तरिकाले र मिहिन तरिकाले धेरै कुराहरू राख्नुभयो र त पक्कै पनि हामीले अगाडि पनि मैले भने एउटा गर्व गर्न योग्य व्यक्ति जुन हाम्रो चाहिँ नि ईश्वर राज पौडेल सर, हामीले गर्व गरिराखेका छौँ। यहाँको कुरा सुन्दै गर्दाखेरिमा मैले पनि भित्रबाट एक खालको गर्व महसुस गरिराखेको छु। र यहाँले एउटा जुन 9 महिनाकै कार्यकालमा यहाँले चाहिँ नि 40-41 वर्षसम्म दबेर रहेको एउटा चाहिँ नि नेपाली नागरिक, ऊभित्र कति पीडा थिए होला, त्यस्तो अवस्थाको आमा हुनुहुन्छ, त्यो परिवारलाई त्यहाँभित्र कस्ता खालका चाहिँ नि पीडाहरू थिए होला, त्यसको उजागर गरिदिने काम, त्यसलाई मलम लगाइदिने काम यहाँले 9 महिनाभित्र नै गरिदिनु भयो। यहाँ यसैबाट पनि बधाईको पात्र हुनुहुन्छ। र पक्कै पनि यति हुँदै पनि मैले सरसँग अर्को एउटा जिज्ञासा राख्न मन लाग्यो। अहिले चाहिँ नि भारतमा फेरि पुनः कोरोना सङ्क्रमण अलिकति बढेको जस्तो देखिएको छ र यहाँकै भनाइअनुसार हाम्रो खुला सिमाना एक प्रकारको खुसी हो पनि यहाँले चाहिँ नि भनिराख्नु भएको छ। भनेदेखि धेरै नेपाली चाहिँ नि जनसमुदाय भारतमा र भारतको जनसमुदाय नेपालमा पनि छ। अब यहाँको मुख्य जिम्मेवारी भनेको विशेष गरेर नेपाली जनमानस जुन यहाँको कार्यक्षेत्रभित्र बस्नुहुन्छ, त्यहाँ गएर रोजगारी गर्नुहुन्छ, तर त्यहाँ कोरोनाको सङ्क्रमण अलिकति एकदम वृद्धि अवस्थामा छ। उहाँहरूलाई आश्वस्त पार्नको लागि र त्यहीँ नै शान्त राख्नको लागि केही त्यस्ता चाहिँ नि योजनाहरू सरले बनाउनु भएको छ कि सर? कोरोनाको सन्दर्भलाई जोड्दाखेरि मूलत यहाँले सङ्केत गर्नुभएको
जस्तो यहाँ भारतमा पनि सङ्क्रमण दर बढ्दै गएको हामीले पाएका छौँ। आजको पछिल्लो डाटा करिब 60,000 को आसपास चाहिँ सङ्क्रमितहरूको डाटा बढ्दै गएको देखिन्छ। यद्यपि यो पश्चिम बङ्गाल राज्यभर नेपालीहरूको उपस्थिति, नेपाली डायस्पोरा भनौँ, नेपाली प्रवासमा रहेका नेपालीहरूको उपस्थिति त्यति धेरै ठुलो सङ्ख्यामा भएको छैन। उहाँहरू सीमित सङ्ख्यामा नेपालीहरू यहाँ रोजगारीको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा आएर बसेकाहरू चाहिँ बरु अधिकांश चाहिँ यहीँ बसोबास गर्दै गर्दै बिस्तारै यहाँको नागरिकको रूपमा परिवर्तित हुँदै गएको चाहिँ मैले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पाएको छु एकातिर। अर्कोतिर उहाँहरू पश्चिम बङ्गालबाट ओहोरदोहोर दैनन्दिन ओहोरदोहोर गर्ने भन्दा पनि कस्तो देखिन्छ भने जस्तो हाम्रो मुख्य नाका भनेको काँकरभिट्टा नाका हो। काँकरभिट्टा नाकाबाट पारी भारततर्फ जाने बित्तिकै पानीटङ्की नाका छ। पानीटङ्कीबाट सिलिगुडी भन्ने बजार जुन 28 देखि 30 किलोमिटरको डिस्टेन्समा पर्छ, त्यो बजारमा दैनिक पूर्वको विशेष गरी झापा, मोरङ, सुनसरी लगायतका स्थानहरूबाट त्यहाँको आम जनसमुदायहरू किनमेलको सिलसिलामा उहाँहरू ओहोरदोहोर गर्नुहुन्छ। त्यो पक्ष चाहिँ अहिले हाम्रो काँकरभिट्टा भनेको झापा जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्र पर्ने बोर्डर पोइन्ट भएको हुनाले त्यहाँको सिडिओ साहबसँग पनि मेरो निरन्तर सम्पर्क समन्वयमा म छु। उहाँको सिडिओ साहबको अध्यक्षतामा बसेको बैठकले नाकामा कडाई गर्ने भनिकन जुन कारबाहीहरू गरेको छ त्यसले पनि त्यो अघि भनेको मोबिलिटीलाई त्यसले रोक्न सहयोग गर्नेछ। एकातिर उहाँहरू हिजो अस्ति मात्रै पनि म सिडिओ साहबसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा उहाँसँग थिएँ। 2 दिन अगाडि झापाको त्यहाँ काँकरभिट्टामै सिडिओ साहबको अध्यक्षतामा बैठक बसेको छ, त्यहाँका सुरक्षा निकायका प्रमुखहरू सहित। अनि होल्डिङ सेन्टर बनाउने, त्यसपछि गएर स्क्रिनिङ गर्ने, ज्वरोको मापन गर्ने, त्यसपछि गएर विभिन्न खालका शारीरिक अवस्थाहरूको बारेमा पनि जानकारी लिने लगायतका विषयहरू सिम्टमहरू हेरेर अनि उहाँहरूलाई होल्डिङ गर्दै तदनुरूपका व्यवहारहरू गर्ने गरी भनेर उहाँहरूले एक खालको मेजरहरू अप्नाइ पनि सक्नुभएको छ, जुन यसलाई अघि तपाईँले भनेको विषयलाई कन्ट्रोल गर्नलाई एउटा राम्रो आधार बन्न सक्छ एकातिर। अर्कोतिर अब अहिले वेस्ट बङ्गालको अवस्था हेर्दा म फेरि भारतको अन्य सहरहरू वा अन्य राज्यहरूको कुरा गरिरहेको छैन, किन भन्दा मेरो जिम्मेवारी वेस्ट बङ्गालमा मात्र केन्द्रित भएको हुँदा मैले वेस्ट बङ्गालकै कन्सर्न यहाँ समक्ष राख्ने अनुमति फेरि पनि यहाँहरू समक्ष अनुमति चाहन्छु। पक्कै पनि सर। मूल कुरा चाहिँ तपाईँको वेस्ट बङ्गालमा त्यस्तो त्राहिमामको अवस्था चाहिँ अहिले देखिएको छैन। यसको भ्याक्सिनेसनको क्याम्पेनिङहरू पनि सँगसँगै गइरहेको छ एकातिर। अर्कोतिर कोरोनाको त्यस्तो ठुलो लहर आएका राज्यहरूमध्ये यो राज्य अहिलेसम्म भारत सरकारले सूचीकृत गरेका राज्यहरू मध्ये यो राज्य चाहिँ पर्दैन। यद्यपि पपुलेसन अत्यन्त ठुलो छ, वेस्ट बङ्गालको मात्रै झन्डै 10 करोडको हाराहारी पपुलेसन छ। कोलकाता सहरभित्र मात्रै झन्डै 1.5 करोडको हाराहारीको पपुलेसन छ। यद्यपि ठुलो पपुलेसन छ तर सँगसँगै यहाँको जुन खालको व्यवस्था छ, औषधीय व्यवस्थाहरू छ, त्यसपछि गएर उपचारको व्यवस्था प्रबन्धहरू छ, यहाँ पनि बलियो खालको व्यवस्थाहरू भएको मैले पाएको छु। त्यसकारण वेस्ट बङ्गालमा बसेका अब अनौपचारिक ढङ्गले भन्नुपर्दा झन्डै 50,000 को हाराहारीमा नेपालीहरू वेस्ट बङ्गालमा रहनु भएको भन्ने कुराहरू हामीले पाएका छौँ। यद्यपि यो कतिपय हामीसँग रेकर्डेड पनि हुँदैन, भारततर्फ को कता आउनुभयो, कति रहनुभयो भन्ने कुरा रेकर्डेड गर्ने सिस्टम, जसरी भारतीय नागरिकहरू नेपाल जान्छन् उनीहरूलाई रेकर्डेड गर्ने सिस्टम हामीसँग छैन, त्यसै गरी यहाँ रेकर्डेड गर्ने सिस्टम पनि नभएको हुनाले करिब 50,000 को अनुमानमा उहाँहरू रहनु भएको भन्ने मैले पाएको छु। विभिन्न सोसाइटी वेस्ट बङ्गाल भनेकै पनि धेरै ठुलो छ, अघि मैले निवेदन गरेँ झन्डै 10 करोडको पपुलेसन भएको विभिन्न सहरहरूमा उहाँहरू छरिएर रहनु भएको छ र उहाँहरूलाई त्यो आत्ति हाल्नुपर्ने अवस्था अहिले देखिएको छैन। अब फेरि पनि उहाँहरू जहाँ जसरी रहनु भएको छ तपाईहरू सावधान हुनुहोस्, सुरक्षित रहनुहोस् र अत्यन्तै बाध्यात्मक अवस्थाको यात्रा बाहेक अन्य यात्राहरू नगर्नु होला भनेर पनि म तपाईको यसै मिडिया मार्फत यो मिथिला नेपाल टेलिभिजन मार्फत तपाईहरुको लोकप्रिय च्यानल मार्फत पनि म यो सूचना उहाँहरूलाई दिन चाहन्छु।
पक्कै पनि। अब एउटा सानो छोटो चाहिने एउटा टिप्पणीयुक्त कुरा मैले सरसँग उठाएँ, विशेष गरेर नेपालमा केही त्यस्ता मिडियाहरूले कोरोना भ्याक्सिनेसनमा चाहिँ नि भारत र नेपालका नागरिकहरूलाई, विशेष गरेर नेपाली नागरिकहरूलाई अलिकति आइसोलेसन गरिन्छ र समान व्यवहार गरिँदैन, अथवा चाहिँ नि त्यो भ्याक्सिनेसनमा चाहिँ नि एक खालको चाहिँ नि विभेद गरिन्छ भन्ने खालका टिप्पणीहरू पनि यहाँ उठ्ने गर्छन्। सरले यसलाई कसरी हेर्नु भएको छ, यो पाउनु भएको छ कि छैन, यसको बारेमा पनि यहाँको बुझाइ अलि छोटोमा राखिदिनुहोस् न सर। हजुर, त्यो तपाईले भन्नुभएको प्रश्न चाहिँ मलाई लाग्छ त्यस्तो विभेद गरेको मैले पाएको छैन, एउटा नम्बर 1। नम्बर 2, त्यस प्रकृतिका सूचनाहरू हामी कहाँ आएका पनि छैनन्। नम्बर 3, मेरो दूतावासमा नियोगभित्रै यहाँ विभिन्न नेपाली नागरिकहरू नै यहाँ कार्यरत हुनुहुन्छ, जसलाई हामीले यहाँको सर्भिस स्टाफहरू पनि भन्ने गर्छौँ, अर्को सपोर्टिभ स्टाफ भन्ने पनि गर्छौँ, अनि त्यसपछि गएर लोकल स्टाफ भन्ने पनि गर्छौँ। उहाँहरूको विभिन्न नामले उहाँहरूले पनि भ्याक्सिनहरू कतिपयले भ्याक्सिन लिनुभएको छ र अहिले त्यो स्थिति चाहिँ मलाई अहिलेसम्म चाहिँ म विशेष गरी नेपाली नागरिकहरूका विभिन्न प्रवासी नेपाली नागरिकहरूका विभिन्न सङ्घ संस्थाहरूको पनि म सम्पर्कमा छु। उहाँहरू मार्फत पनि पाएका फिडब्याकहरू हामीले भेरिफिकेसन गर्ने गर्छौँ। त्यो गर्दा पनि हामीले तपाईले भन्नुभएको विषयलाई पुष्टि गर्ने आधार र सूचनाहरू हामीसँग आइपुगेका छैनन्। जहाँसम्म लाग्छ ती खालका एलिगेसन्सहरू अथवा आरोपहरू अथवा शङ्काहरू पुष्टि हुने आधार नभएको हुनाले मलाई ती चाहिँ गलत हुन् भन्ने लाग्छ। पक्कै पनि। अब लगभग सर हामी अन्तिम चरणमा छौँ र मेरो अन्तिम जिज्ञासा छ, जस्तै मिथिला नेपाल टेलिभिजन जुन भारतका लागि नेपाली जुन महावाणिज्य दूत हुनुहुन्छ हाम्रो चाहिँ नि ईश्वर राज पौडेल सर, यहाँसँग सिधै कोलकातामा हामीले चाहिँ स्काई संवाद गरिराखेका छौँ। अब यो मिथिला नेपाल टेलिभिजन मार्फत आम नेपालीहरू जहाँसुकै रहने, चाहे भारतमा रहन् चाहे नेपालमा रहन्, आम नेपालीहरूलाई अहिलेको यो जटिल अवस्थामा कस्तो सन्देश दिन चाहनुहुन्छ र सरले त्यस्तै गरेर अनि मिथिला नेपाल टेलिभिजनलाई पनि केही यहाँले चाहिँ नि केही सुझावयुक्त कुराहरू दिँदै जान चाहनुहुन्छ कि सर? यो सार्वजनिक सरोकारको विषय अहिले जुन चर्चामा छ, विशेष गरी दुर्गा प्रसाद तिमसिना, दुपट प्रसाद तिमसिनाको विषय हुँदै हामी नेपाल भारत सम्बन्धका विषयहरूसम्म पनि चर्चा गर्न यस कार्यक्रम मार्फत हामी सफल भयौँ भन्ने मलाई लाग्छ। यसले राम्रै ढङ्गले हाम्रो नेपाल सरकारको भूमिका, परराष्ट्र मन्त्रालयको भूमिका, नियोगहरूको भूमिका, म आम जनसमुदायहरू जसले यो कार्यक्रम हेरिरहनुहुन्छ, भोलि आगामी दिनहरूमा हेर्नुहोला, आज हेर्दै हुनुहुन्छ, उहाँहरूलाई कृपया तपाईहरू कलकत्ता स्थित पश्चिम बङ्गालको कलकत्ता स्थित यस महावाणिज्य दूतावाससँग जोडिएर तपाईहरूका कुनै पनि विषयहरू प्रवासमा रहँदाखेरि लिनुपर्ने सेवा सुविधा समस्यामा पर्दाखेरि तपाई जहाँ जुन स्थानमा हुनुहुन्छ त्यो नजिकको नेपाली नियोगहरूमा सम्पर्कमा रहनुभयो भने पक्कै पनि तपाईहरूको सर्भिसका लागि, तपाईहरूको सेवा सुविधाका लागि नै हामी यहाँ कार्यरत छौँ। नेपाल सरकारको म्यान्डेट जुन छ, नेपाल सरकारको नीति निर्देशन, त्यसपछि गएर कार्यविधिहरूको पालना गर्दै यहाँहरूलाई सेवा दिनका लागि हामी हरदम तयार छौँ र 24 घण्टा हामी स्ट्यान्ड बाई हुन्छौँ र हाम्रा नागरिकहरू अप्ठ्यारोमा पर्दा, बाधा व्यवधानमा पर्दाखेरि उहाँहरूलाई सहयोग गर्न हामी फिल्ड लेभलमै उत्रेर पनि उहाँहरूका सहयोग गर्न, उहाँहरूलाई सहयोग पुर्याउनलाई हामी हरदम तयार रहन्छौँ। म त्यो मेसेज दिन चाहन्छु। र तपाईहरू प्रवासमा आउनुहुन्छ भनेदेखि प्रवासमा रहँदाखेरि पक्कै पनि केही तपाईहरूसँग प्रामाणिक कागजातहरू, आफू को हुँ भन्ने कुराहरू, कागजातहरू बोकेर हिँड्नु चाहिँ आफ्ना लागि जहिले पनि सजिलो हुन्छ। भारत हो भन्दैमा हाम्रो चलन हुन्छ नि, हामी कहाँ भारत हो, यहाँ त केही पनि चाहिँदैन भनेर तपाईहरू कृपया खाली त्यो ढङ्गले चाहिँ नआइदिनु होला। यहाँहरूसँग आफ्नो परिचय खुल्ने, प्रमाण खुल्ने कागजातहरू केही न केही लिएर आउनुभयो भने तपाईलाई भोलि अभरमा पर्दा, गाह्रो हुँदा तपाईहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ।
र यहाँ भारत स्थित विभिन्न आधिकारिक निकायहरूलाई पनि सजिलो हुन्छ त्यो विषयलाई पनि मनन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यही मेसेज उहाँहरूलाई दिन चाहन्छु। र हाम्रो दूतावासको यो महावाणिज्य दूतावासको वेबसाइट छ, वेबसाइटमा हाम्रा सम्पर्क नम्बरहरू, इमेल अनि त्यसपछि गएर अन्य विषयहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यसमार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। यति विषयहरू निवेदन गर्दै पुनः एकपटक म मिथिला नेपाल टेलिभिजनलाई र यो कार्यक्रमका प्रस्तुता हाम्रो हिराजीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। पक्कै पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट अथवा यो न्युज 2020 को तर्फबाट पनि हाम्रो जुन महावाणिज्य दूत ईश्वर राज पौडेल सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँ सिधै जुन अहिलेको जुन समस्या छ यो समस्या दुर्गा प्रसाद तिमिल सिन्हाको मात्रै होइन, यो आम नेपाली र मेरो पनि हो भन्ने खालले जुन यहाँले जुन बोध गर्नुभयो र दुर्गा प्रसाद तिमिल सिन्हालाई उहाँले एक खालको चाहिँ एउटा उन्मुक्त नै भने मैले एउटा कारावास 41 वर्षको चाहिँ जेल जीवनबाट यहाँले मुक्त गराइदिनु भयो। हामी यहाँ हाम्रो यस मिथिला नेपाल टेलिभिजन द्वारा सञ्चालित न्युज 2020 मार्फत यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ आइदिनु भयो सम्पर्कमा र त्यहाँका धेरै कुराहरू हामीलाई सजेस्ट पनि गर्नुभयो। आम नागरिकहरूलाई बुझ्नुपर्ने कुराहरू, नागरिकहरूले बुझ्नुपर्ने धेरै कुराहरू पनि यहाँले राखिदिनु भयो। धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ हाम्रो ईश्वर राज पौडेल सर र हामी यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै फेरि यस्ता समस्याहरू आए भने पनि हामी यहाँको सम्पर्कमा सिधै आउनेछौँ, किनभने अब यहाँको हाम्रो एउटा सम्पर्कमा जोडिएका पनि छौँ यहाँ र हामी, र त्यसको लागि पनि यहाँले हामीलाई पुनः स्मरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, आज हामीले जुन भारतका लागि नेपालका महावाणिज्य दूत ईश्वर राज पौडेल सरसँग सिधै कलकत्ता स्थित वाणिज्य दूतावासबाट हामीले सम्पर्क गरेका थियौँ। उहाँसँग भएको यो संवाद यहाँहरूलाई कस्तो लाग्यो, उहाँले भन्नुभएको जे जति कुराहरू छन्, ईश्वर राज सरले जे जति कुराहरू राख्नु भएको छ, उहाँको यो कुरा राख्दै गर्दाखेरिमा यहाँहरू कति सन्तुष्ट हुनुभयो अथवा भएन, अथवा के कुरा पुग्यो पुगेन, अथवा थप्नुपर्ने कुरा छ कि, अथवा उहाँले स्पष्ट कुरा गर्नु भएन कि, यहाँहरूले कस्तो महसुस गर्नुहुन्छ, यो टेलिभिजनबाट हेरिसकेपछि यहाँहरूलाई हामी यो आग्रह गर्छौँ कि यो कार्यक्रमलाई हामीले युट्युबमा पनि राखिदिन्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि मिथिला नेपाल टेलिभिजनको युट्युब ठेगाना यहाँहरूले पाउनुहुनेछ। त्यसलाई सब्सक्राइब गर्दै उहाँको भनाइमा केही टिप्पणी युक्त कुराहरू छन् अथवा अझै उहाँलाई चाहिँ प्रमोट गर्ने हौसला दिनुपर्ने छ भने पनि यहाँहरूले दिन सक्नुहुनेछ, जबकि यहाँहरूको हौसला र टिप्पणीले फेरि अझै ईश्वर राज पौडेल सरलाई नेपालीहरूका लागि राम्रो एउटा चाहिँ ऊर्जा बनेर अझै उहाँलाई खटौँ जस्तो लाग्ने खालको अझै नेपालीहरूको लागि केही गरौँ भन्ने भावना अझै सिर्जित हुँदै जान्छ कि हामीले यो आग्रह गऱ्यौँ। र यति भन्दै यहाँहरूबाट अहिले म बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। पुनः यस्तै कार्यक्रममा भेट हुनेछु। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।